डियर स्टुडेन्ट नमस्कार। हजुरहरूले चाहिँ यो नेपाल म्याथमेटिक्समा स्वागत छ। डियर स्टुडेन्ट्स, आज म चाहिँ कोरिलेसन जुन हाम्रो च्याप्टर थियो त्यो च्याप्टरको लास्ट एक्सरसाइजको एउटा टपिक हाम्रो रहेको छ प्रोबेबल इरोर। कुन टपिक रहेको छ भने प्रोबेबल इरोर्स चाहिँ हाम्रो एउटा टपिक रहेको छ। यो टपिकमा आज चाहिँ हामी डिस्कस गर्नेछौँ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामीले चाहिँ वाट इज द मिनिङ अफ प्रोबेबल इरोर, प्रोबेबल इरोर भन्नाले के बुझिन्छ र यो कोरिलेसनमा यसको भूमिका के रहेको छ भने र किन चाहिँ यो कोरिलेसनमा हामीले चाहिँ यसलाई स्टडी गर्नुपर्छ भने जस्ता कुराको बारेमा चाहिँ हामी छलफल गर्छौँ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामीले प्रोबेबल इरोरको बारेमा पढ्दाखेरि के हो भने डियर स्टुडेन्ट्स, जस्तै कि हामी कोएफिसिएन्ट अफ कोरिलेसन को जुन आर भ्यालु जुन छ भनेको पर्सनबाट कोएफिसिएन्ट अफ कोरिलेसन जुन हामी आर को भ्यालु जुन निकाल्छौँ त्यो आर को भ्यालु कतिको विश्वसनीयता र कतिको चाहिँ शुद्धता र कतिको चाहिँ मिनिङफुल र सिग्निफिकेन्ट रहेको छ भन्ने जस्ता भनेको अर्थपूर्ण रहेको छ भने जस्ता कुराको अवगत र ज्ञान दिने काम भनेको प्रोबेबल इरोरले काम गरेको हुन्छ। प्रोबेबल इरोरले के गरेको हुन्छ, जुन हामी कोरिलेसन कोएफिसिएन्ट अफ कोरिलेसन जुन हामी आर को भ्यालु निकालेका छ भने त्यो आर को भ्यालु कतिको चाहिँ विश्वसनीयता छ र कतिको चाहिँ मिनिङफुल छ र कतिको चाहिँ त्यो के छ भन्ने अर्थपूर्ण रहेको छ भन्ने र शुद्धता कतिको छ भने त्यो आर को भ्यालुमा कतिको शुद्धता छ भन्ने जस्ता कुरा पत्ता लगाउने भनेको हामीले प्रोबेबल इरोर मेथडलाई के गर्छौँ त हामी एप्लाई गर्छौँ। अब प्रोबेबल इरोरमा के हुन्छ भने यसको एउटा टर्म र कन्डिसन हुन्छ, यसको एउटा फर्मुला हुन्छ र एउटा के हुन्छ भने रुल्स एन्ड रेगुलेसन हुन्छ। त्यो रुल एन्ड रेगुलेसनको बेसमा हामीले त्यो कोएफिसिएन्ट अफ कोरिलेसनसँग सम्बन्ध राखी के हुन्छ भने त्यसको कमी कमजोरीलाई इरोरलाई भनेको भेरिफाई गर्ने काम कसले गरेको हुन्छ भने प्रोबेबल इरोरले गरेको हुन्छ। त्यस कारणले डियर स्टुडेन्ट्स, यो के हुन्छ भने प्रोबेबल इरोर्स कोएफिसिएन्ट अफ कोरिलेसनमा यसको प्रयोग गरिन्छ कि जुन हामी आर को जुन भ्यालु निकालेका छौँ त्यो आर को भ्यालु कतिको चाहिँ मिनिङफुल छ, उसको कतिको महत्त्वपूर्ण छ, त्यो भ्यालु कतिको महत्त्वपूर्ण छ र त्यो भ्यालु कतिको विश्वसनीयता छ, त्यसमा कतिको विश्वास गर्न सकिन्छ, त्यो रिलेसनमा कतिको विश्वास गर्न सकिन्छ, वास्तवमा यो रिलेसन हो वास्तवमा यो रिलेसन होइन भनेको त्यो जस्ता कुरालाई के गर्छ भने यसले के हुन्छ भने आइडेन्टिफाई गर्ने काम गरेको हुन्छ। डियर स्टुडेन्ट्स, जब हामीले कुनै पनि एउटा स्याम्पल लिन्छौँ भनेको कुनै पनि पपुलेसनको हामी एउटा स्याम्पल लिन्छौँ, र्यान्डम स्याम्पल लिएर त्यसलाई के गर्छ भने हामीले चाहिँ के गर्छौँ भने त्यसको बिचको दुईटा भेरिएबलको बिचको काम भने कोरिलेसन निकाल्ने काम हाम्रो कसले गरेको हुन्छ भने पर्सनले गरेको हुन्छ। त्यो पर्सनले जुन पर्सनको मेथडबाट जुन हामी आर को भ्यालु निकाल्छौँ त्यो आर को भ्यालु कतिको चाहिँ मिनिङफुल छ भने जस्ता कुरा भनेको यो प्रोबेबल इरोरले के गर्छ भने पत्ता लगाउँछ। अब चाहिँ कुरा यो छ डियर स्टुडेन्ट्स कि यसमा एउटा
स्ट्यान्डर्ड इरोरको कुरा आउँछ र एउटा हाम्रो के हुन्छ भने प्रोबेबल इरोरको कुरा आउँछ। त पहिला हामी स्ट्यान्डर्ड इरोरको बारेमा बुझ्छौँ र त्यसपछि प्रोबेबल इरोरको कुरा गर्छौँ। डियर स्टुडेन्ट्स, अर्को वर्डमा के हुन्छ भने जस्तै कि कुनै पनि हामी एउटा स्याम्पल लियौँ होइन, ऱ्यान्डम स्याम्पल लिएर त्यो ऱ्यान्डम स्याम्पलको हामी एउटा रिलेसन निकाल्यौँ। त्यो रिलेसन हामीले निकालेपछि आरको भ्यालु निकालिसकेपछि फेरि त्यही स्याम्पलबाट केही डाटाहरू, केही भेरिएबलको डाटाहरू जुन एक्स वाइ हुन्छ त्यसको डाटाहरू लिएर हामी के गर्छौँ, त्यसलाई पनि कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्छौँ। र त्यो जुन कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्छौँ भने त्यसमा पनि के हुन्छ भने यो प्रोबेबल इरोरले दुईटा लिमिटेसन भ्यालु दिएको हुन्छ। दुईटा लिमिटेसन भ्यालु सँग हुन्छ। त्यो दुईटा लिमिटेसन भ्यालुको बिचमा के हुन्छ भने 50% चान्सेस रहन्छ कि जुन हामी आरको भ्यालु निकाल्छौँ त्यो भ्यालु के हुन्छ भने 50% नै के हुन्छ भने दुईटैको बिचमा चान्स हुन्छ कि दुईटै लिमिटेसन जुन भ्यालु हुन्छ त्यो दुईटै लिमिटेसन भ्यालुको बिचमा पर्छ भन्ने कुरा यसले के हुन्छ भने भेरिफाई गरेको हुन्छ। अब भनेको के हुन्छ भने स्टडी गर्दाखेरि हामी बुझिहाल्छौँ। पहिला हामीले के हुन्छ भने यसको डिफिनेसन पढौँ त है त। पहिला प्रोबेबल इरोर गर्छ के? त प्रोबेबल इरोर गर्छ के भने प्रोबेबल इरोर द प्रोबेबल इरोर of correlation coefficient is the measure। यसले के गर्छ भने मेजर गर्छ। के को मेजर गर्छ भने मेजर अफ टेस्टिङ चेक गर्ने काम गर्छ। के को द एक्युरेन्सी डिस्टेन्स एक्युरेन्सी गर्छ। रिलिएबिलिटी significant meaningful of the value of coefficient distance कोएफिसिएन्ट। जस्तै कि कुनै पनि हामी के गर्छौँ कोरिलेसनको एउटा भ्यालु निकाल्छौँ। हेरौँ डिस्टेन्स द प्रोबेबल इरोर अफ द कोरिलेसन कोएफिसिएन्ट जुन आरको भ्यालु हामी निकाल्छौँ बाई मेथड अफ कार्ल पियर्सनको मेथडबाट जुन आरको भ्यालु निकाल्छ इज द मेजर अफ टेस्टिङ। त्यसले के गर्छ मेजर गरेर टेस्ट गर्ने काम गर्छ। के टेस्ट गर्छ भने यो एक्युरेन्सी भनेको उसको शुद्धता कति छ, शुद्धता, र त्यसको रियाबिलिटी भनेको विश्वसनीयता कति छ उसमा, त्यो आरको भ्यालुमा विश्वसनीयता कति छ। सिग्निफिकेन्ट भनेको उसको महत्त्वपूर्ण कति छ। मिनिङफुल भनेको अर्थपूर्ण छ कि छैन भन्ने कुरा पत्ता कसले लगाउँछ भने प्रोबेबल इरोरले पत्ता लगाउने हुन्छ। डिस्टेन्स अर्को द probable error correlation coefficient help to determining the accuracy, reliability, significant as well as meaningful
meaningful of the value of the value of the coefficient that त्यो so far as depend on the random sampling डिस्टेंस यो भन्दा अघि नै मैले भनिसकेको छु कि हामी पहिला सबभन्दा पहिला के गर्छौं भने कुनै एउटा स्याम्पल लिन्छौं त्यो स्याम्पलबाट हामी के गर्छौं भने कुनै एउटा मेथड हामी एप्लाई गरेर हामी के गर्छौं भने कोरिलेसन कोएफिसिएन्ट निकाल्छौं कोरिलेसन कोएफिसिएन्ट निकालिसकेपछि के गर्छ भने हेल्प टु द डिटरमाइनिङ हेल्प गर्छ हेल्प गर्छ के निकाल्नको लागि डिटरमाइन गर्छ भने भनेको त्यसको एक्युरेन्सी भनेको उसको कतिको शुद्धता छ कतिको विश्वसनीयता छ कतिको महत्त्वपूर्ण छ र भनेको कतिको मिनिङफुल छ भने जस्ता कुरा पत्ता लगाउने काम भने गरेको हुन्छ भने प्रोबेबल एररले काम गरेको हुन्छ। अब डिस्टेंस यसमा हामीले यो स्ट्यान्डर्ड एरर को बारेमा हामीले बुझ्नुपर्छ कि फर्मुला कहाँबाट कसरी आएको छ भने इफ r is the coefficient of if r is the number of coefficient of correlation coefficient of correlation and r is the sorry यो यहाँ हुँदैन r is the number of हुँदैन है यो हुँदैन डिस्टेंस r is the coefficient of correlation and n is the number of observation then भनेको अब्जर्भेसन गरिएको नम्बरलाई n ले संकेत गरिन्छ र r भनेको के हो भने जुन हामी कोएफिसिएन्ट निकाल्छौं कार्ल पियर्सन को मेथडबाट हामी जुन r को भ्यालु निकाल्छौं त्यसको र यसको रिलेसन भन्नाले के हुन्छ भन्ने इट्स स्ट्यान्डर्ड यो के हो भने स्ट्यान्डर्ड एरर यसको के हुन्छ भने स्ट्यान्डर्ड एरर डियर स्टुडेन्ट्स यस ई भनेको स्ट्यान्डर्ड एरर आर कसको स्ट्यान्डर्ड एरर आर को भनेको हामी कसको स्ट्यान्डर्ड एरर आर भनेको हाम्रो के हो भने यो भनेको कोएफिसिएन्ट अफ कोरिलेसन हो यसको भ्यालु कति हुन्छ भने 1 - r² डिभाइड ओभर रुट अन्डर n डियर स्टुडेन्ट्स फेरि के फर्मुला हुन्छ भने 1 - r² डिभाइड ओभर रुट अन्डर n यो हाम्रो के हुन्छ भने स्ट्यान्डर्ड एरर को फर्मुला हुन्छ है त। अब चाहिँ हाम्रो प्रोबेबल एरर if r is coefficient of correlation and n is number of observation then it's probable error is given by p भनेको प्रोबेबल एरर r भनेको कोएफिसिएन्ट अफ कोरिलेसन इज इक्वल टु डिस्टेंस एउटा फर्मुलाले दिन्छ 0.67
4 5 एन्ड मल्टिप्लाई एसई भनेको स्ट्यान्डर्ड इरोर 0.6745 मल्टिप्लाई डियर स्टुडेन्ट्स यसको हामीले भ्यालु निकालिसकेका छौँ 1 माइनस आर स्क्वायर ओभर रुट अन्डर एन डियर स्टुडेन्ट्स दिस इज अ फर्मुला 0.6745 multiply 1.r square by over root under n distance यो probable error to r को रिलेसन निकाल्न भनेको यो फर्मुला हामीले युज गर्नुपर्छ र डिस्टेन्स यससँग अर्को पनि एउटा फर्मुला छ कहीं हामीले पाउन सक्छौं के फर्मुला पाउन सक्छौं भने 2/3 र 1 माइनस आर को स्क्वायर अनि डिभाइड भने कति भयो भने ओभर रुट अन्डर एन डिस्टेन्स यो पनि फर्मुला हामीले पाउन सक्छौं अब डिस्टेन्स के हुन्छ भने जस्तै यो फर्मुलाले हामीले के गर्छ भने डिस्क्राइब गरेको हुन्छ यसले तय गर्छ के तय गर्छ भने कि त्यो जुन आर को भ्यालु हामी निकालेका छौं कोरिलेसन अफ कोएफिसिएन्ट जुन हामी निकालेका छौं भने त्यसमा के कतिको आर को भ्यालुमा के कतिको चाहिँ कमी कमिसन छ भन्ने कुरा जस्ता पत्ता लगाउने काम कसले गरेको हुन्छ भने यो हाम्रो प्रोबेबल इरोले गरेको हुन्छ जस्तै -1 र अरु के हुन्छ भने -1 र 1 को बीचमा के आउँछ भने आर को भ्यालु आउँछ यतिको बीचमा आउँछ भने त के कतिको भनेको यो सत्य कुरा हो भन्ने पत्ता लगाउने काम कसले गरेको हुन्छ भने प्रोबेबल इरोले गरेको हुन्छ यो भनेको आर को भ्यालु आउँछ आर को भ्यालु आउँछ भने यो आर को भ्यालु हुन्छ आर भनेको कोएफिसिएन्ट कोरिलेसन हो यसको बीचमा भ्यालु यसको रहन्छ अनि यो भ्यालुमा कतिको चाहिँ मिनिङफुल छ कतिको सिग्निफिकेन्ट छ कतिको चाहिँ रिलायबिलिटी छ कतिको चाहिँ एक्युरेन्सी छ भने जस्ता कुरा पत्ता लगाउने काम कसले गरेको हुन्छ भने प्रोबेबल इरोले गरेको हुन्छ डिस्टेन्स अब यससँग केही सम्बन्धी केही नोटको बारेमा पनि हामीले कुरा गर्नुपर्छ यहाँ जस्तै कि डिस्टेन्स नोटमा हामीले के स्टडी गर्छौं भने इफ PER सबैमा आर को नि कुरा भइरहेछ डिस्टेन्स इज युज्ड यो प्रयोग गरिन्छ टु टेस्ट गर्नको लागि if the compound value of coefficient of correlation distance correlation is significant distance probable errors are like के गर्छ भने is use भने यसलाई probable error is use प्रयोग गरिन्छ टु टेस्ट को लागि जाँचको लागि if the compound value of the coefficient of correlation को compound value भन्ने बित्तिकै डिस्टेन्स हामीले यो कुरा बुझ्नु पर्यो कि compound भनेको त मोर देन 2 हुन्छ मोर देन 2 भ्यालु compound भनेको एक भन्दा बढी हुन्छ एक भन्दा बढी कसको coefficient of correlation को एक भन्दा बढी भ्यालु जुन आउँछ त्यो भनेको कतिको सिग्निफिकेन्ट छ भनेको कतिको महत्त्वपूर्ण छ भने त्यो कुरा पत्ता लगाउने कसले काम गरेको हुन्छ भन्ने हाम्रो प्रोबेबल इरोले काम गरेको हुन्छ अब कसरी त अब चाहिँ एक नम्बरमा अब चाहिँ हामीले भन्न सक्छौं कि इफ मानौ कि इफ r is greater than 6 PE डिस्टेन्स यदि कन्डिसन यस्तो आइरहेको छ भने कस्तो त इफ r is greater than प्रोबेबल error 6 times यो 6 हो r is greater than 6 time of probable error r यदि यस्तो कन्डिसन आयो भने यदि r भनेको यति टाइमले बढी छ भने यसको अर्थ हो कि यसले के भन्छ भने r is significant r हो भने एउटा
यसको महत्त्वपूर्ण भ्यालु छ। यो एउटा सिग्निफिकेन्ट हो, सिग्निफिकेन्ट, आर इज द सिग्निफिकेन्ट हो। यदि चाहिँ इफ आर इज लेस देन पी ई आर देन आर इज नट सिग्निफिकेन्ट। सिग्निफिकेन्ट यानी कि आर यदि यस्तो शर्तमा आयो भने, यस्तो अवस्थामा आयो भने त्यहाँ हामी भन्न सक्छौँ कि यसको रिलेसनमा के छ भने सिग्निफिकेन्ट छैन। अब चाहिँ अर्को कि इफ आर इज लेस देन भइसक्यो हैन। अनि त्यसपछि एउटा हाम्रो आर इज 6 पनि हो, यहाँ 6 पनि भन्न सकिन्छ। 6 PER भनेको नो सिग्निफिकेन्ट वा त्यो भन्न सकिन्छ नो सिग्निफिकेन्ट। यसको केही पनि अर्थ, यसको बीचमा केही पनि अर्थ छैन। यसको महत्त्वपूर्ण त्यो भनेको आरको भ्यालु जुन छ भने महत्त्वपूर्ण छैन, सिग्निफिकेन्ट महत्त्वपूर्ण छैन। अब त्यसपछि यसले अरु के काम गर्छ भने द लिमिट अफ कोरिलेसन कोएफिसिएन्ट of the population is given R plus minus PER। डिस्टेन्स यही हो भनेको दुईटा लिमिट। डिस्टेन्स मैले योभन्दा अगाडि के मैले भनेको छु, यो त सबै कुरा हामीले बुझिसक्यो भने कि आर इज ग्रेटर देन 6 टाइम अफ PE छ भने सिग्निफिकेन्ट हो। यसको अर्थ हो कि भनेको यो सत्य हो, सिग्निफिकेन्ट हो। यदि भनेको यस्तो अवस्था छ भने सिग्निफिकेन्ट होइन। अब यहाँ कुरा छ भने कि द लिमिट अफ द कोरिलेसन कोएफिसिएन्टको जुन लिमिट छ, जुन एउटा सीमा छ, त्यो सीमा भनेको अफ द पपुलेसनको कुनै पनि पपुलेसनको हामी के गरे रेन्डम स्याम्पल स्पेस लिएर त्यसको आर भ्यालु निकालिसकेपछि त्यसमा के छ भने एउटा लिमिटेसन छ। त्यो लिमिटेसन के छ भने कि जुन हामी रेन्डम स्याम्पल स्पेस जुन आर निकालेका छौँ त्यो त्यसै स्याम्पलबाट यदि हामीले केही त्यसबाट एलिमेन्ट लिएर हामी के गर्छौँ भने त्यो एलिमेन्टको पनि के गर्छौँ भने हामी जब कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्छौँ, आरको भ्यालु निकाल्छौँ, त्यो भ्यालु जुन आउँछ, आरको जुन भ्यालु आउँछ त्यो आरको भ्यालु के हुन्छ भने यो दुईटै सीमाभित्र रहन्छ, यानि कि यो दुईटै लिमिटेसनमा हुन्छ। एउटाले भन्छौँ यो प्लसलाई अप्पर लिमिट भन्छौँ, के भन्छौँ भने अप्पर लिमिट भन्छौँ, र चाहिँ यो माइनसलाई के भन्छ भने लोअर लिमिट भन्छौँ, डिस्टेन्स लोअर लिमिट भन्छौँ। र यसमा के हुन्छ भने यो दुईटै बीचमा रहेर के हुन्छ भने हामीलाई भ्यालु आउँछ भनेको 50% चान्सेस हुन्छ कि यो दुईटै बीचमा मात्र त्यो भ्यालु रहिरहन्छ। त्यो भ्यालु जुन आउँछ त्यो भ्यालु भनेको यो दुईटैको बीचमा, दुईटै यो लिमिटेसनको बीचमा के हुन्छ भने भ्यालु रहन्छ भनेको 50% चान्सेस रहन्छ कि जुन हामी एउटा रेन्डम स्पेस जुन त्यही डाटाबाट जुन हामीले स्याम्पल स्पेस जुन लिएर रेन्डम स्याम्पल स्पेस जुन हामी लिएका छौँ त्यही रेन्डम स्याम्पल स्पेसबाट केही एलिमेन्ट, डिरेक्सन बुझ्नु होला, केही एलिमेन्ट जस्तै कि हामी एउटा भनेको अब एउटा सेट हाम्रो छ, त्यो सेटको केही एलिमेन्टहरू लिएर जस्तै एउटा पपुलेसन हामी गऱ्यौँ, क्यालकुलेट गऱ्यौँ, एउटा हामीले रेन्डम स्याम्पलिङ गऱ्यो, रेन्डम स्याम्पलिङ गरिसकेपछि त्यसको आर निकाल्यो, इट्स ओके। त्यसमध्ये केही एलिमेन्टहरू लिएर जब हामी एउटा न्यू जुन आर निकाल्छौँ त्यो न्यू आर जुन हुन्छ, जुन त्यसको भ्यालु जुन आउँछ त्यो भ्यालु जुन हुन्छ भने अप्पर लिमिट र लोअर लिमिटको बीचमा हुन्छ। यो भनेको 50% के हुन्छ भने 50% चान्सेस रहन्छ कि यस दुवैको बीचमा नै के हुन्छ भने रहन्छ। र डियर स्टुडेन्ट्स, यो हाम्रो जुन
यो हाम्रो जुन यो क्लास थियो त्यो यो क्लास भनेको हाम्रो के थियो भने टपिकमा थियो। कुन टपिकमा थियो भने प्रोबेबल इरोरसँग थियो। प्रोबेबल इरोर भनेको डिस्टेन्स सर्टकटमा हामीले यति कुरा बुझ्नुपर्छ। नेक्स्ट भिडियोमा चाहिँ म लिएर उपस्थित हुनेछु यससँग सम्बन्धित इक्जाम्पलहरू। त्यो इक्जाम्पलमा हामीले के स्टडी गर्ने त भनेको कसरी सिग्निफिकेन्ट हुँदो रहेछ यो कुरा हामीले थाहा गर्छौँ। हाउ टु युज द फर्मुला, फर्मुला कसरी युज हुन्छ र हाउ टु फाइन्ड द लिमिटेसन अफ द प्रोबेबल इरोर भनेको प्रोबेबल इरोरको लिमिटेसन भ्यालु कसरी निकाल्ने र त्यसपछि यो फर्मुलाको कसरी युज गर्ने र कसरी चिन्ने कि यो भनेको सिग्निफिकेन्ट हो कि होइन, भनेको आरको जुन भ्यालु हो वास्तवमा चाहिँ त्यसको महत्त्वपूर्ण छ, मिनिङफुल छ, वास्तवमा त्यसमा विश्वसनीयता छ भन्ने कुरा जस्ता कुराहरू पत्ता लगाउने काम के हुन्छ भने हामी एउटा इक्जाम्पलको माध्यमबाट हामी बुझ्नेछौँ। त्यो इक्जाम्पल म चाहिँ नेक्स्ट भिडियोमा लिएर उपस्थित हुनेछु। जबसम्मको लागि डिस्टेन्स यसलाई राम्रोसँग स्टडी गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, नआएको कुरालाई सेयर गर्नुहोस्। थ्याङ्क यू।